साथीहरु मेरो नाम मनोहर कुमार छ। तपाईहरुले हेर्दै हुनुहुन्छ मनोहर नेपाली च्यानल्स र आजको भिडियो कुरा गर्ने छु आइटम 12 भन्नुपर्दा आइटम 12 मा के छ र आइटम 12 मा कस्तो छ नियम र उदाहरण र ग्रामरको नियमहरु। साथीहरु मलाई धेरै जस्ता स्टुडेन्टले सोधिरहेको छ सर तपाई नेपाली बोल्नमा अलिकति हिचकिचाहरु हुन्छन्। तर साथीहरु म आफ्नो तर्फबाट म माफी माग्न चाहन्छु किनभने म तराईमा बस्छु जनकपुर धनुषामा बढी भन्दा बढीमा कुरा गर्छु मैथिलीमा र कहिले काहीँ आएको बेला वा म स्कुल गएको बेला मात्र नेपालीमा बोल्छु। तर यसको मतलब तपाईहरुले बुझ्नुस् नेपालीमा कुनै पनि वर्ड गल्ती भयो हाले भने त्यसको लागि हामी बेहोर्छु। तर तपाईहरुले बुझिहाल्छु कि यो के भन्न चाहन्छन्। यो नेपाली च्यानल्स तपाईहरुले बुझ्न इजी हुन्छन् र हेरौँ आइटम 12 मा ग्रामरको नियम र यसको उदाहरण। अब धेरै कुराकानी भइसक्यो, लेट्स गो स्टार्ट। र साथीहरु सबैभन्दा सबै भिडियोमा भनिरहेको छु तपाईहरुले याद गर्नु पर्दैन, हेर्नु पर्छ र यसको डिस्क्रिप्सन केही बारेमा बुझ्नु पर्छन्। सबैभन्दा पहिला तल हेरौँ के छ। साथीहरु तल यसको नियम छैन, छ नियम तर यसको अर्को तरिकाबाट रुम, विन्डोज, डोर र टेबल इत्यादि नाउन हुन जसको पछाडि द लगाइएको छ। भन्नुपर्दा यो द को कुरा हुन्छन्। एक्जाम्पलमा म गर्न सुरु। यहाँ राजीवको कोठा, झ्याल, ढोका र टेबल बारेमा भनिएको छ। त्यसर्थ ती वस्तु निश्चित डिफिनेट व्यक्ति र वस्तु पहिला द आउँछन्। वाक्य यस प्रकार बन्छन्। अब हेर्नुहोस् स्ट्रक्चर कुन प्रकार छन्। द प्लस नाउन प्लस इज प्लस अब्जेक्टिभ। साथीहरु कुरा गर्नुभन्दा पहिला म के तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरुले एक्सरसाइज मैले तपाईहरुले मिनिङ गएर याद गर्न सक्नुहुन्छ र जसरी भए पनि मिनिङ याद गर्नुस्। अब यसको एक्जाम्पल हेरौँ। साथीहरु मैले सबै भिडियोमा भनिरहेको छु तपाईहरुले योबाट सुरु भएको हुन्छन् भने दिस इज को प्रयोग गर्ने र योबाट सुरु भएको छैन भने तपाईहरुले द को प्रयोग गर्दा हुन्छ। साथीहरु अब म यसको विस्तारमा कुरा गर्ने रहेको छु। जस्तो तपाईहरुले कुनै लेटर जस्तो मैले यहाँ अलिकति यस्तै लेटर रहनुहोस्। यहाँ मैले लेख्छु This is Rajiv, R-A-J-V-I, Rajiv R-O-O-M डट। साथीहरु यसमा के भनिएको छ, यो राजीवको कोठा हो। दिस इज राजीव रुम भन्नुपर्दा यो राजीवको कोठा छ। अब तल हेरौँ के छ यसको नियम। मैले यसमा तपाईहरुले कुरा बुझ्नु पर्ने के छ, यसमा कोठा सानो छ, यसमा नाम छैन, मात्र यो कोठा सानो छ यति मात्र भनेको छ। तर यहाँ साथीहरु दिसको नप्रयोग गर्नुस् किनभने यसमा यो हुन्थ्यो, त्यो हुन्थ्यो, उ इत्यादि हुन्थ्यो, त्यसमा पनि केही वर्ड प्रयोग गर्थ्यो। तर यसमा कोठा सानो छ यति मात्र छ। त्यति बेला हामीहरु के गर्नुपर्छ, द को प्रयोग गर्नुपर्छ। द त्यसपछि कोठा ROM रुम, त्यसपछि इज स्मल SMALL स्मल डट। यति नै बुझ्नु पर्ने कुरा हो र एकदम सानो टपिक छ। यसको तल अब सेमै छ, बनाउँदै जानुस्। द ग्रीन, द कोठा ROM रुम is CLEAN clean dot and यसको पनि तल यसमा झ्याल छ। द WINDOS विन्डोज इज सानो SMALL स्मल डट। साथीहरु यसको दिन ढोका ठुलो छ, ढोकाको भइहाल्छ। door, the door
DOR डोर इज DIG बिग मिन्स ठुलो डग। अब लास्ट क्वेसन हेरौँ के छ साथीहरू, यसमा चाहिँ टेबल होचो छ। त पहिला लेखौँ द TABL टेबल इज SHORT शॉर्ट। स्पेलिङ यही छ साथीहरू, अनि डट थप्नुहोस्। साथीहरू अब तपाईहरुले एक्सरसाइजमा गएर तपाईहरु यस्तै तरिकाबाट बनाउन सक्छौ र केही कन्फ्युजन छ मलाई कमेन्ट गर्नुस् र तपाईहरुले लाइक सब्स्क्राइब गर्नु भएको छ भने लाइक सब्स्क्राइब गर्नुस्। यसभन्दा पनि कमालको टिप्स लिएर आउने छु र आज मलाई बिदा दिनुस्। एन्ड ओके बाइ बाइ साथीहरू।